In association with Karuna Hospital, Budanilakant Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति विभिन्न राजनीतिक पार्टीहरूका आन्तरिक गतिविधिहरू तीव्रतर रूपमा अगाडि बढ्दैछन्। सत्ता घटकमा 5 दलीय गठबन्धन अब बढेर 8 दलमा पुग्न सक्ने सम्भावना पनि देखियो। खास ठोस निर्णयहरू केही नभए तापनि जे होस् दैनिक रूपमा बैठकहरू नियमित हुँदैछन् र सिटको बाँडफाँडका सकसहरू अगाडि बढिराखेको देख्न सकिन्छ भने उतातिर विपक्षीहरूले पनि कुनै न कुनै गठबन्धन गरेर चुनावमा जानुपर्छ भन्ने हिसाबमा तयारी गरिराखेको बुझिन्छ भने अन्य नवोदित पार्टीहरू पनि चुनावमा जानको लागि संयुक्त रूपमा कसरी चुनावमा जाने भन्नेतर्फ तयारी गरिराखेको देखिन्छ। रमेश खरेलको पार्टी छ, पुण्य प्रसाईको पार्टी छ, त्यस्तै गरी पुनर्जागरण पार्टी पनि छ कि उहाँहरू कसरी चुनावमा जाने र के मसला र के इस्युका साथमा जनताका समक्ष उपस्थित हुने आदि तयारीहरू भइराखेको सम्बन्धमा यो चुनाव के हो, चुनावमा प्रयोग हुने चुनाव चिन्हको महत्त्व के हो र चुनावले सही रूपमा जनताको प्रतिनिधित्व गर्छ अथवा गर्दैन, किनकि चुनाव निकै महँगो भएको छ। यसलाई खरिद गर्नुपर्ने स्थिति अवस्था आएको छर्लङ्गी देखिएको छ। आज यसै सम्बन्धमा हामीले कुराकानी गर्नका लागि एक विशिष्ट अतिथि हुनुहुन्छ श्याम बाबु गौतम। उहाँ पुनर्जागरण पार्टीका अध्यक्ष हुनुहुन्छ, एक युवा हुनुहुन्छ र राजनीतिमा पछिल्लो समय निकै समय दिइराख्नु भएको छ। आज यसै विषयलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ श्याम सर यस कार्यक्रममा। धन्यवाद। अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि मैले केही न केही कुराहरू आफ्नो ओपनिङमा त बताएँ होइन। अब पहिलो जिज्ञासा मैले सरलाई दिन्छु कि पुनर्जागरण पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ। आम यो कति 126 कति पार्टीहरू यहाँ नेपालमा छन्। अब त्यसमध्ये पुनर्जागरण पार्टी के कुरामा फरक छ र जनताका सामु जाँदा हामीसँग यो कुरा र यो विशेषता फरक छ है भनेर लिएर जाने विषय के छ? अहिले जुन 116वटा दलहरू छन् होइन, फेरि दल दर्ताको हिसाबले हामी 189 नम्बरको दर्तामा पऱ्यौँ। बिचमा अरू दलहरू खारेज भएकोले गर्दा 116वटा दल बाँकी छन्। ठिक। यो दलमा फरक कुराको जुन तपाईँले भन्नुभयो, नेपालको इतिहासमा पहिलोपल्ट 40 वर्ष मुनिका युवाहरूको पार्टी भनेको चाहिँ पुनर्जागरण पार्टी हो, पहिलो कुरा। दोस्रो कुरा 40 वर्ष मुनि भन्दा कम उमेरका हुनुहुन्छ। दोस्रो कुरा के छ भने हामीले आधा आकाश ढाक्ने जुन नारीहरूको कुरा छ त्यसमा हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा हामीले 50% चाहिँ महिला सहभागिता गराएका छौँ। तेस्रो कुरा के छ भने हामीले चाहिँ नेपालको सबै राजनीतिक दलको हिसाबमा सबैभन्दा छोटो 1 पेजको पार्टी घोषणापत्र निर्माण गरेका छौँ। 1 पेज मात्रैको होइन, बुँदागत छ कि के छ? बुँदागत रूपमा, निबन्धको रूपमा नभइकन बुँदागत छ। बुँदागत रूपमा छ। त्यो चाहिँ हजुरले अब हेर्न पनि सक्नुहुन्छ। यसमा हामीले चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ पूर्वीय दर्शनमा आधारित मानवतावादलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्दैछौँ। फेरि यो एउटा साधन निर्माणको कुरा हो, फेरि होइन, राजनीतिक दल एउटा साधन निर्माणको कुरा हो। हाम्रो चाहना के छ भने यो देशमा होइन चाहिँ राजनीतिक क्रान्तिका केही कन्टेन्टहरू त पुरा भए होइन, तर राजनीतिक क्रान्तिका केही थप कार्यभारहरू पनि बाँकी छन् र देशलाई चाहिँ समृद्धिकरणको बाटोमा लानको निम्ति अब युवा पुस्ताले पहल लिनुपर्छ होइन। र पुरानो पुस्तालाई सम्मान गर्दै होइन चाहिँ युवा पुस्ताले बाँकी कार्यभार चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने ध्येयका साथ चाहिँ हामीले यो पार्टी निर्माण गरेका हौँ। अब यो कहिलेदेखि भयो? यसको जन्म भएको कति भयो? यसको उमेर कति भयो खास? होइन, हामी त लामो समयदेखि युवा साथीहरू चाहिँ छलफलमा चाहिँ थियौँ होइन। तपाईँको चाहिँ हामीले राजनीतिलाई नजिकबाट निहालिराखेका पनि थियौँ र हामीले एउटा निष्कर्षमा केमा पुग्यौँ भने पुराना दलका नेताहरू, पुराना राजनीतिक दलहरूले हिजो एउटा समयमा योगदान गर्नुभयो
होइन, उहाँहरूप्रति सम्मान नै छ र अबको बाँकी कार्यभार जुन छ त्यो चाहिँ अब युवाहरूले चाहिँ त्यसको चाहिँ जिम्मा लिनुपर्छ, त्यसको इनिसिएसन लिनुपर्छ भन्ने चाहिँ बोधसहित हामीले चाहिँ यो पार्टी निर्माण गरेका हौँ। अब दर्ताका हिसाबले त भर्खर हामीले प्रमाणपत्र प्राप्त गरे, त्यही 1.5-2 महिनाको समय मात्रै हो, त्यति मात्रै भइरहेछ। अब के छ त, अब चुनावमा यसपालि चाहिँ जाने र आफ्नो जनताका सामुन्ने चाहिँ आफूलाई उपस्थित गर्ने कार्यक्रम छ कि यसपालि छैन कि के छ? हामीले यो निर्वाचनको चाहिँ हामीले पटक पटक के भनिराखेका छौँ भने यो निर्वाचनको औचित्य छैन भनेर हामी चाहिँ जनतामाझमा गइराखेका छौँ होइन। अब दल दर्ता गर्ने, चुनाव चिन्ह पनि लिने अनि चुनावको औचित्य छैन पनि भन्ने होइन, यो त प्रश्न उठ्छ। मैले हुन त धेरै ठाउँमा यसको जवाब गरेको छु। के हो भने यो चुनाव भनेको त हेर्नुहोस् ठुलो महोत्सव हो नि, 5 वर्षमा आउने कुरा, जनतामा उत्साहै देख्ने। तपाईँले हेर्नुहोस् जनतामा केही उत्साह छैन कि। चुनाव चिन्हको कुरा गरौँ, चुनाव चिन्ह के रह्यो यहाँको? यसमा हामीले बलिरहेको मैनबत्ती लिएका छौँ चुनाव चिन्हको रूपमा, एउटा पुनर्जागरणको सिम्बोलाइजको रूपमा पनि होइन, त्यो सिम्बोलिक छ, त्यो अर्थपूर्ण हुने कुरा हो। मैले अघि तपाईँलाई जोड्दै थिएँ, तपाईँको चाहिँ यो निर्वाचन तपाईँले हेर्नुभयो भने जनतामा उत्साह छैन, पहिलो कुरा। 5 वर्षमा हुने कुरा एउटा बाध्यता जस्तो हो, बाध्यता जस्तो छ। अर्को कुरा के छ भने यो निर्वाचन प्रणालीका कन्टेन्टहरू हेर्नु न, यति खर्चिलो छ। एउटा सामान्य किसानको छोराले चुनाव लड्ने स्थिति छैन, यहाँ 10औं करोड 20औं करोड खर्च गर्नुपर्ने स्थिति छ होइन। अनि त्यसपछि चाहिँ ठेकदारहरूको चाहिँ बोलवाला छ होइन। हो, त्यहाँभित्र तपाईँले हेर्नुभयो भने यो समानुपातिक प्रणालीमा त अझ के हो भने यो समानुपातिकको चाहिँ ध्येय के हो भने चाहिँ तपाईँको विविध जाति भाषा भाषी होइन, एउटा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व कन्सेप्ट हो नि। समावेशी सिद्धान्त अनुसार समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने। केही मान्छेहरू असल मान्छेहरू छोड्दाखेरि राख्ने कुरा हो, तर पुराना राजनीतिक दलहरूले के गरे भन्दाखेरि चाहिँ यसको व्यापार गरे। हेर्नुहोस्, जसले पार्टीमा चाहिँ अरब रुपियाँ बुझाउँछ, करोड रुपियाँ बुझाउँछ होइन। अब कोटाको नाममा पनि के हुन थाल्यो भने दलितको कोटामा विनोद चौधरी बस्ने होइन, क्लस्टरमा माथि माथिका चाहिँ तरमारा वर्गहरू, थरको चाहिँ थरको आधारमा त होइन चाहिँ जुन राखिएको छ यो त गलत ट्रेनमा गइरहेछ। हामीले त्यो भनेका छौँ। अर्को कुरा के छ भने तपाईँको विदेशमा झन्डै 80 लाख चाहिँ नेपालीहरू छन् होइन, उहाँहरूले रेमिट्यान्स पठाइराख्नु भएको छ, उहाँहरूले पठाएको रेमिट्यान्सले यो देश चलिरहेछ होइन। थोरै मात्रै घट्ने हो भनेदेखि हाहाकार हुन्छ। हो, त्यो स्थिति छ। तर उहाँहरूले भोट हाल्ने प्रबन्ध राज्यले मिलाउनु पर्छ कि पर्दैन? पर्छ नि, हामीले त्यो कुरा उठाइराखेका छौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको स्थायी चुनाव जुन निर्वाचन चिन्ह छ नि, यो निर्वाचन चिन्ह चाहिँ जुन स्थायी रूपमा दिने प्रणाली छ, हामी यो खारेज गर्नुपर्छ भनिरहेका छौँ। हरेक निर्वाचनमा हो, यो गलत छ। हरेक निर्वाचनमा चाहिँ तपाईँको गोला प्रथाबाट चाहिँ जसको भागमा जुन निर्वाचन चिन्ह पर्छ त्यो दिनुपर्छ भन्ने हिसाबले पनि चाहिँ हामीले विषयवस्तु राखेका छौँ। अर्को कुरा के छ भने हेर्नु नि, यो निर्वाचनमा 40% मतदाताहरू झन्डै सहभागी हुँदैनन् होइन। त्यस कारणले गर्दा यो सबै विकृति विसङ्गतिहरूलाई चाहिँ चिर्नको निम्ति चाहिँ युवाहरूको काँधमा कार्यभार आयो। त्यो कसरी पुष्टि पनि हुन्छ भने अस्तिको स्थानीय निर्वाचनसम्म आउँदाखेरि जुन झन्डै 36 लाख जति मतदाता थपिए, त्यसमा चाहिँ 18 वर्ष पुरा गरेर चाहिँ मतदाता नावाले लिएका चाहिँ युवाहरू 23 लाख जति रहेछन्। हेर्नुहोस्, 36 थपिँदाखेरि 23 छन् होइन। तपाईँको त्यसो हुँदाखेरि अहिले यो देशमा बहुसङ्ख्यक के होइन चाहिँ नागरिक चाहिँ युवा अवस्थामा छन् कि। त्यस कारणले गर्दाखेरि हामीले भनेको न्यूनतम कुरा के हो भने यो पार्लियामेन्टमा न्यूनतम 50% चाहिँ युवाहरूको प्रतिनिधित्व हुँदैन भने पनि यो संसदको औचित्य छैन भनेर हामीले भनिराखेका छौँ। अब त्यस कारणले गर्दाखेरि यी एजेन्डाहरूलाई जनतामाझमा लाँदै चाहिँ हामी यो निर्वाचनमा सहभागी हुने गरी सोचिराखेका छौँ। निर्वाचनमा सहभागी चाहिँ हुने, सहभागी हुन्छौँ हामी। यो निर्वाचनको औचित्य छैन भन्ने कुरा हो, छैन भन्ने कुरा प्रमाणित गर्नको निम्ति तपाईँको त्यो ढल सफा गर्न ढल छिर्ने जुन होइन, पर्यो नि त ढलभित्रै छिर्नु पर्यो होइन। यो त ढल नै हो, यो संसदीय व्यवस्था हो। यो फोहोर चाहिँ सफा गर्नको निम्ति पनि हामी त्यहाँ फोहोर चाहिँ नि यस्तो यो निर्वाचनले सफा गर्दैन भन्ने त यहाँहरूको मान्यता हो। यो सम्भवै छैन। अर्को कुरा तपाईँले हेर्नुभयो भने कुनै राष्ट्रिय पञ्चायतमा एक समयमा चाहिँ तपाईँको पद्मरत्न तुलाधर रूपचन्द्र विष्ट लगायत 5-6 जना पात्रहरू चाहिँ त्यहाँभित्र थिए कि राष्ट्रिय पञ्चायतभित्र होइन। त्यो 5 जना मान्छेले त्यो राष्ट्रिय पञ्चायतको फोहोर सफा गर्नलाई त्यहाँभित्र ठुलो भाइब्रेसन क्रिएट गरे कि। हाम्रो कुरा के हो भने यो संसदमा केही युवा साथीहरू प्रवेश गर्ने हो भने होइन, केही युवा साथीहरूलाई हामीले प्रतिनिधित्व गराउन सफल भयौँ भने यो निर्वाचनपछि
त्यो संसद भवन युवाहरूले हल्लाउँछन्, हामी सडकको नेतृत्व गर्छौँ। हामीले हाम्रो पार्टीलाई सदन जाने होइन सडक जाने पार्टीको रूपमा चाहिँ हेरिरहेछौँ। त्यसरी नै युवाहरूलाई हामीले प्रशिक्षित गरिरहेका छौँ। भन्नाले सर अब चुनावमा भाग चाहिँ लिनुहुन्छ, यो चुनावको औचित्य छैन भन्ने इस्युलाई लिएर चुनावमा जानुहुन्छ। अब कस्तो खालको चुनाव भयो भने चुनावको औचित्य हुन्छ भन्ने कुरा चाहिँ सरले यहाँ स्पष्ट केही कुराहरू बताइदिनुहुन्छ। यसमा तपाईँको 2-3टा कुरा छ। हामीले प्रष्ट रूपमा के भनेका छौँ भने यो शासकीय स्वरूप बदल्नुपर्छ होइन। अहिले जस्तो हामीले जस्तो त्यो नेपाली तारा छान्दा, नेपाल आइडल छान्दाखेरि डाइरेक्ट भोट हाल्छौँ नि कम्तीमा होइन। तर हामीले छानेको प्रधानमन्त्री, राष्ट्रपति हामीले डाइरेक्ट छाने हो त होइन नि। हाम्रो पहिलो कुरा के हो भने जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति छान्ने कुरा होइन। त्यो कुरा चाहिँ यो संविधानमा संशोधन गर्न जरुरी छ, त्यो ल्याउन जरुरी छ। अर्को कुरा के छ भने तपाईँको यो निर्वाचन पूर्ण समानुपातिक संसद बनाउनु पर्छ कि पूर्ण समानुपातिक भएन। अनि तर त्यसमा के हो भने संसदहरू के अरे मन्त्री बन्न नपाउने व्यवस्था गर्न पर्छ। सांसदहरू मन्त्री बन्न नपाउने, उनीहरूले मात्र नीति निर्माणको तहमा लाग्ने। यदि सांसदहरूलाई नीति निर्माणको तहमा मात्रै राख्ने हो भने यो चुनाव महँगो नै हुँदैन। कसले खर्च गर्छ भन्नुहोस् त? नीति निर्माण गर्न जानको निम्ति 10-20 करोड त कसैले खर्च गर्नेवाला छैन। मन्त्री चाहिँ कसलाई बनाउने? तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले छान्न पाउने स्वतन्त्र व्यक्तित्वहरूबाट जोबाट छाने पनि एउटा विज्ञको हिसाबले होइन चाहिँ त्यो चाहिँ अधिकार चाहिँ हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई दिने। त्यसपछि हामीले फेरि यो प्रदेशमा आउँदाखेरि पनि फेरि मुख्यमन्त्री पनि प्रत्यक्ष चाहिँ तपाईँको निर्वाचित गर्नु पर्यो। मुख्यमन्त्रीलाई आफ्नो क्याबिनेट बनाउन दिने कि बुझ्नुभयो नि। यहाँ त के छ भने एउटा दलको चाहिँ प्रधानमन्त्री हुन्छ, अनि 2-3टा पार्टी मिसिँदाखेरि त्यो प्रधानमन्त्रीलाई असफल बनाउनलाई अरू चाहिँ इलिमेन्टहरू, अरू पार्टीका पात्रहरू लाग्छन् नि त। त्यो भएकोले गर्दाखेरि त्यो स्वायत्तता कि एउटा शक्तिशाली चाहिँ तपाईँको राष्ट्रपति, शक्तिशाली मुख्यमन्त्री निर्माण गर्ने चाहिँ कन्टेन्टमा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोचिराखेका छौँ। त्यो इस्यु जबरजस्त रूपमा उठाउनुहुन्छ। अब कति क्षेत्रमा 165मा कतिमा हामीले उम्मेदवारी दिने विचार छ? अहिले हामीले चाहिँ पार्टीबाट उठ्ने साथीहरूले निरन्तर हामीसँग संवादमा हुनुहुन्छ। हामीले डाटा निर्माण गरिरहेका छौँ। अझै समय बाँकी भएकोले गर्दाखेरि हामीले 7वटा प्रदेशमा लड्ने गरी पनि निर्वाचन आयोगमा त्यो चुनावी प्रयोजनको लागि दर्ता गरिसकेका छौँ र देशैभरि सबै क्षेत्रमा लड्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ। फेरि अब केही साथीहरूसँग अलायन्स बन्ने हो कि भन्ने पनि संवादहरू चलिरहेछ। त्यो भएकोले मेबी अब यो केही समयमा अलिक कङ्क्रिट होला त्यो विषयवस्तु होइन। त्यो कङ्क्रिट हुने प्रक्रियामा चाहिँ अघि बढिरहेको छ। अब सरले अघि भन्ने कुरा चाहिँ एकदम नोटवर्दी के छ भनेदेखि अहिलेको चुनाव ज्यादै महँगो भयो होइन। यो वास्तविक रूपमा चाहिँ नि यो एक सच्चा राजनीतिकर्मीले चुनावमा भाग लिएर चाहिँ नि जितेर आउन सक्ने सम्भावना हुँदै भएन। यहाँ धनबाद भयो, पेचुलियाहरू हाबी भए। यसले के भयो भनेदेखि जनमतलाई खरिद गर्ने काम भयो। खरिद गर्ने काम भएपछि त जनमत फेक हुन गयो कि होइन। अब यसलाई सरहरूले भनेको यस्तो किसिमको निर्वाचन प्रणालीको काम छैन भन्ने कुराले चाहिँ नि त्यो एकदम स्पष्टाउन खोजेको जस्तो पनि देखियो होइन। अब यसलाई अझै थप चाहिँ नि यो यस्तो किसिमको निर्वाचनको काम छैन भन्नको लागि चाहिँ अरू चाहिँ नि कार्यक्रमहरू सरहरूको पार्टीगत कार्यक्रमहरू के छ? होइन, अहिले हामीले चाहिँ राजनीतिलाई एउटा कोणबाट मात्रै हेरिरहेका छैनौँ होइन। हामीले के भनेका छौँ नि यो पुराना राजनीतिक दल होइन, उहाँहरूले जुन एउटा आइडियोलोजी बोक्नुभयो नि होइन, उहाँ आइडियोलोजिकल हिसाबले पनि उहाँहरू चाहिँ पुरै तपाईँको ध्वस्त भइसक्नु भयो कि। आज तपाईँले यो देशमा हेर्नुहोस् काङ्ग्रेस र कम्युनिस्टलाई एकै ठाउँमा राखेर हेर्नुहोस् उस्तै देखिन्छ। केही फरक छैन। हो, त्यो साइन बोर्ड चाहिँ एउटा राख्ने होइन, तर उहाँहरूले जुन चित्र राख्नु भएको छ उहाँहरूको त्यो चरित्र नै मेल खाँदैन। चित्र र चरित्र मेल खाएको छैन होइन। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने पहिलो कुरा त पुनर्जागरण व्यक्तिमा आउनु पर्यो, पुराना दलमा आउनु पर्यो, पुराना नेतामा आउनु पर्यो। त्यो मात्र भएन। हेर्नु न, बिचरा चाहिँ 70 कटेका चाहिँ नेताहरू हुनुहुन्छ, राल काडी राख्नु भएको छ होइन, हो, सबैलाई प्रधानमन्त्री चाहिएको छ। हाम्रो कुरा के हो भन्दाखेरि उहाँहरूलाई एडभाइजरी रोलमा राख्ने ठिक छ होइन। हामी उहाँहरूप्रति चाहिँ पुरानो पुस्ताप्रति हाम्रो सम्मान छ, उहाँहरूलाई एडभाइजरी रोलमा राख्ने कुरा। तर हामीलाई के छ भने युवाप्रति फेरि हामीलाई अलि धेरै आक्रोश छ कि हामी आफै पनि युवा हो। जुन एउटा यो नयाँ कोर्स आउँछ कि भनेर नयाँ दल खोलेका जनताले आशा गरेका पात्रहरू हेर्नुभयो भने तपाईँले उहाँहरू राजनीतिक यात्राको कुरामा राजनीतिक कोर्समा बहुत कमजोर देखिराख्नु भएको छ कि होइन। पहिलो कुरा त पुरानो दललाई भत्काउनको निम्ति त नयाँ दल चाहिँ
राजनीतिक रूपमा परिपक्व भएर आउनु पर्यो नि त। नयाँ कपडा लाउनलाई पुरानो त उतार्नु पर्यो। हो एकदमै होइन? त्यो छ। त्यसो हुँदाखेरि यो नयाँ खोलिएका दलका साथीहरू चाहिँ चुनाव चिन्हलाई प्रधान मान्ने होइन, त्यो चुनाव चिन्हको नाममा व्यापार गर्ने, च्याखे थापेर केही हात परिहाल्छ कि भनेर लागेको देख्दा हामीलाई बडो चाहिँ अफसोस लाग्छ कि होइन। फेरि केही साथीहरू चाहिँ त्यो के हो भने त्यो मोमोको बाहिर बोक्रा चाहिँ खान्छु किमा खान्न भने जस्तो, अथवा होइन चाहिँ तपाईँ यही संविधान यही संरचनामा गइसकेपछि प्रतिनिधि सभामा चुनाव लड्छु प्रदेश लड्दिनँ भन्ने कुरा हो। यो अपरिपक्वता हो कि राजनीतिक अपरिपक्वता हो होइन। त्यो भएकोले गर्दाखेरि यी साथीहरू सबैलाई होइन हामी गाली गर्न चाहँदैनौँ। फेरि यी साथीहरूलाई समेटेर एक ढिक्का बनाएर होइन युवा साथीहरूलाई युनिफाइड गरेर हो केही गरी यो मङ्सिरमा यो नयाँ दलका साथीहरू नयाँ युवा साथीहरूको परिणाम आएन भने के हुन्छ भन्ने त ठुलो धक्का लाग्छ कि होइन। यो चाहिँ स्वतन्त्र साथीहरूको नाममा जुन एउटा माहौल बनेको छ यसमा त ठुलो धक्का लाग्नेवाला हामीले देखेका छौँ होइन। यसलाई बदल्नुपर्छ। जस्तो प्रतिनिधि सभामा चाहिँ चुनाव लड्छु प्रदेशमा लड्दिनँ भन्ने केही पार्टीहरू देखियो, यसबारेमा सरले केही भन्दै हुनुहुन्थ्यो, थप स्पष्ट पार्न अझै बाँकी छ कि जस्तो लाग्यो, यसलाई मैले समय होइन। जस्तो यो के हो भने राजनीति भनेको एउटा इनर्जीबाट मात्र कम्प्लिट हुने कुरा होइन, यो त कलेक्टिभ इनर्जीको कुरा, सिनर्जी निर्माण गर्ने कुरा हो होइन। ती साथीहरूमा अलिकति राजनीतिक अपरिपक्वताको कारणले गर्दाखेरि के पुरै सोसियल मिडियामा हेर्नु फलानुलाई प्रधानमन्त्री बनाउन होइन, यो संरचनामा कसरी प्रधानमन्त्री बन्छ भन्दाखेरि बहुसङ्ख्यक सांसद जितेर संसदभित्र गएर त्यहाँको बहुमतले छान्ने कुरा हो। अनि त्यसले संसदीय दलको नेता बनाएपछि बल्ल प्रधानमन्त्री। त्यो भएकोले त्यो चाहिँ के हो भने प्रत्यक्ष यदि साथीहरूले चाहना हो भने पहिला शासकीय स्वरूप बदल्नलाई आन्दोलनमा आउनु पर्यो नि साथीहरू सडकमा होइन। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि पहिला त्यहाँ आउनु पर्यो। साथीले यो यति कुरा नि बुझ्नु भएको छैन कि बडो अनौठो लाग्छ एउटा कुरा। अर्को कुरा के हो भने तपाईँ मासु खाने कि नखाने भन्दा मासु खान्न, त्यसपछि तपाईँ भेजिटेरियन हो भन्दा होइन भनेको प्रदेश सभामा सहभागी नहुने होइन, अनि तपाईँ संघीयता विरोधी हो होइन। यो कहाँनिर मेल खायो भन्नु, संघीयता विरोधी हो भन्दा होइन प्रदेश सभामा चाहिँ लड्दिनु हो। अनि यो यसमा त के हो नि यो त राजनीतिक अपरिपक्वताको चाहिँ एउटा पराकाष्ठा हो नि त होइन। त्यस कारणले गर्दाखेरि ती साथीहरूलाई सुध्रिएर सचिएर के थप अगाडि बढ्न म सुझाव दिन चाहन्छु, किनभने उहाँहरूप्रति मेरो अत्यन्त धेरै शुभेच्छा पनि छ। फेरि उहाँहरूले त भन्नुहुन्छ प्रदेश सभामा हामीले पेपर डकुमेन्ट्सहरू पुर्याउन नभ्याएको हुनाले नलडेको हो भन्नुहुन्छ, त्यो सही होइन? होइन, उहाँहरूले यो स्वीकारेको मैले कतै सुनेको छैन। अरू केही पात्रहरूले भनेका होला नि, स्वीकारेको सुनेको छैन। अब अर्को कुरा फेरि यसैसँग जोडिएको के छ भने सरले अघि पनि भन्दै हुनुहुन्थ्यो, अब यो चुनाव चिन्ह जुन छ नि प्रत्येक पटकमा चाहिँ गोला प्रथा गरेर तानेर जे चुनाव हुन्छ त्यस चिन्ह हुन्छ त्यसैलाई प्रयोग गर्नुपर्छ। यहाँ त के छ भने विदेशमा पनि चुनाव चिन्हलाई त्यति ठुलो महत्त्व दिन्न, उम्मेदवारलाई दिइन्छ पार्टीलाई दिइन्छ, चिन्हलाई ठुलो कुरा हुँदैन। यहाँ चाहिँ चिन्ह रुख सूर्य आदि चाहिने कुरा। र पछिल्लो समयमा चुनाव चिन्हको रूपमा लौरो पनि एकदम छ नि त्यो चाहिँ नि जबरजस्त रूपमा स्थापित भयो। अहिलेकै हाम्रो बालेन र हर्खको चाहिँ नि यो फेसबुक जुवारीमा पनि यस्तै कुराहरू आए। यो चिन्हको बारेमा अलिकति स्पष्ट पार्दैन होइन। यो तपाईँको हेर्नु नि यो के हो भने पहिला यो सूर्य चुनाव चिन्ह चाहिँ पद्मरत्न तुलाधरले स्वतन्त्र उम्मेदवार उठ्दाखेरि लेखा थिए कि होइन। पछि के गर्यो भने त्यसलाई चाहिँ एमाले व्यापार गर्यो कि बुझ्नु भएन। हाम्रो कुरा के छ भन्दाखेरि पछि कङ्ग्रेसले पनि एकचोटि यो रुख राख्यो। यसको के रहेछ भने हिस्ट्री चाहिँ एकचोटि त्यो रुख राखेर धेरै झन्डा बनिसकेको रहेछ। अब यत्रो झन्डा बनिसक्यो होइन, त्यो यो खेर जान्छ भनेर त्यसलाई कन्टिन्युटी दिएको पनि हिस्ट्री रहेछ होइन। अहिलेसम्म आउँदा चाहिँ मेरो कुरा के छ भन्नुहुन्छ भने यो चुनाव चिन्ह वंशानुगत जस्तो बाबाजेले फलानामा भोट हालेको थियो त्यसैमा भोट हाल्ने होइन, जुन मेन्टालिटी बनेको छ नि यसले त बदलाव आउँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो स्थायी निर्वाचन चिन्ह दिने कुरा बदल्नुपर्छ। अर्को कुरा तपाईँले जुन लौरोको भन्नु म खुलेरै भन्छु होइन, यो बालेनजी हर्कजीले यसमा उठ्नुभयो। चुनाव चिन्ह प्रधान कुरा होइन नि त। गोपी हमालजी उता आँप चुनाव चिन्हमा उठेर जित्नुभयो होइन, यता चितवनमा उठ्ने साथीले भुइँकटरमा पनि टन्नै भोट ल्याउनु भयो होइन। तर अहिले के भयो भन्दाखेरि साथीहरूले चाहिँ पुरै स्वतन्त्र उम्मेदवारहरू लौरोमा उठ्ने भनिराख्नु भएको छ कि। तर लौरो त अहिले एउटा राजनीतिक दलको चुनाव चिन्ह भइसक्यो नि त होइन। अनि एउटा राजनीतिक दलको चुनाव चिन्ह बनिसकेको छ, अनि ती दल खोलेका साथीहरूले च्याखे थापेर होइन यसमा चाहिँ स्वतन्त्र भन्नेका साथीहरू देशभरि उठ्यो भने समानुपातिको 1-2 सिट हात परिहाल्छ कि भनेर कुदिरहेको हामीले देखिरहेका छौँ होइन। अनि स्वतन्त्र उठ्ने भन्ने साथीहरूको विवेक छैन अलिकति
भन्नुहोस् त स्वतन्त्र उठ्ने साथीहरूले दलको चुनाव चिन्ह लिएपछि ऊ स्वतन्त्र उम्मेदवार हुन्छ होइन यति पनि नबुझ्ने साथीहरू किन सांसदमा उठ्न खोजिरहेछन् होइन मलाई बडो हाँसो लाग्छ हेर्नुहोस् स्वतन्त्रलाई समातेर पक्रेर दलमा गएर बाँध दिएपछि के उनीहरू स्वतन्त्र भए त भन्ने कुरा आइहाल्छ होइन। अब अर्को प्रसङ्गमा जाउँ सर कि यो नेपालमा वैकल्पिक राजनीतिक पार्टीको कुरा यो इतिहास चाहिँ नि अलिकति लामो छ। यो काङ्ग्रेस एमाले भन्दा बाहेक अरू 2-4वटा वैकल्पिक शक्तिहरू पार्टीहरू हुनुपर्छ भन्ने कुरा चाहिँ प्रयास हुँदाहुँदै बाबुरामजीले वैकल्पिक शक्ति भन्नुभयो, माओवादी छोड्नुभयो होइन, नयाँ शक्ति बनाउनु भयो। त्यहाँबाट गर्दै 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 त्यता छोड्दै त्यता छोड्दै त्यता छोड्दै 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 अहिले आएर चाहिँ नि यहाँ जसपाबाट पनि बाहिर निस्किसकेपछि के नेपाल समाजवादी पार्टी गर्नुभएको छ क्यारे। त्यसपछि यसबाट पनि केही पार नलाग्ला कि जस्तो लगाएर फेरि आफ्नै चाहिँ नि उसमा माओवादीमै गएर चुनाव लड्छु भन्नुभयो, त्यतातिर सिद्धियो। अर्को विवेकशील साझा भन्दा यो विवेकशील साझा पार्टी दिल्लीको केजरीवालभन्दा जेठो थियो। अब विवेकशीलको चाहिँ नि वैकल्पिक साथीको पार्टीको पसलै नचल्ने स्थिति आइसक्यो। यो धरतीमा वैकल्पिक शक्तिको पार्टीको चाहिँ नि बिरुवा हुर्कनै नसक्ने कारण के हो? होइन यो वैकल्पिकलाई जनतालाई प्रष्ट रूपमा चाहिँ नेताहरूले बुझाउन सकेनन्। वैकल्पिक भनेको खासमा के थियो भने विश्वलाई लामो समय चाहिँ एउटा पुँजीवादी विचारधाराले एउटा साम्यवादी विचारधाराले लामो समयसम्म गाइड गर्यो कि होइन। तर तपाईँले अहिले हेर्नुभयो भने होइन यो दुइटै विचारधारा चाहिँ अहिले धराशायी बन्दै गयो कि होइन। यो विचारको विकल्प खोजिएको एउटा कुरा थियो होइन। अर्को कुरा चाहिँ तपाईँको कङ्ग्रेसले प्रयोग गरेको मास बेसको अर्गनाइजेसन्स अथवा कम्युनिस्टले प्रयोग गरेको क्याडर बेस्डको अर्गनाइजेसन यो प्रणाली पनि तपाईँको धराशायी बन्दै गयो होइन। साङ्गठनिक संरचनाको हिसाबले त्यहाँ पनि विकल्प खोजिएको थियो होइन। पोलिटिकल इकोनोमिकमा पनि तपाईँको र सोसलिजममा यी लगायत कन्टेन्टहरूमा विकल्प खोजिएको थियो होइन। तर के बुझ्यो भने साथीहरूले चाहिँ एउटा दल खोल्ने र केही चुनावमा केही सिट ल्याउने कुरालाई चाहिँ विकल्पको रूपमा हेरेको देखियो कि होइन। त्यसको गुदी कुरा थाहा पाउन नसक्ने कारणले गर्दाखेरि पनि यो चाहिँ के हो भने तपाईँको चाहिँ वैकल्पिक राजनीति भनेर त्यो जुन सेल्स गरिरहेको थियो, मार्केट गरिरहेका केही चाहिँ व्यापारी पात्रहरू थिए होइन, उहाँहरू त लास्टमा के भयो भन्दाखेरि त्यसलाई चाहिँ झन् धराशयी बनाएर जानुभयो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अहिले पनि नेपालमा वैकल्पिक राजनीतिको सम्भावना हामीले पर्याप्त देखिरहेका छौँ। त्यसको निम्ति हरेक क्षेत्रमा पुनर्जागरणको आवश्यकता छ। हामीले भनेका छौँ राजनीतिक वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले होइन, समाजवादलाई नयाँ ढङ्गले चाहिँ व्याख्या गर्ने हिसाबले, यो ब्रोकर क्यापिटलिजम विरुद्ध लड्ने हिसाबले होइन, हरेक क्षेत्रमा चाहिँ यो राज्यको हरेक संरचनामा चाहिँ पुनर्जागरण आवश्यकता छ। अनि मात्रै यो देशमा यसमा आउने कुरा हो। यहाँ त के हो भने यहाँ ठुलो भयङ्कर मार्क्सवादको ठेली, लेनिनवादको ठेली, बिपीको समाजवादको यत्रो पुस्तक चाहिँदैन कि। सामान्य कुरा के हो भने तपाईँले जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही बोल्ने कुरा, तपाईँको चित्र र चरित्र मेल खाने कुरा होइन, राजनीतिमा आदर्श मूल्य मान्यताको कुरालाई निरन्तरता दिने कुरा र देशलाई समृद्धिकरण अनि नेता चाहिँ सन्यासीकरणको बाटोमा लाग्ने कुरा चाहिँ यो वैकल्पिक राजनीतिको आधार त त्यहाँनिर छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के कपी गर्ने के, जस्तो तपाईँले नाइक कम्पनीको एउटा लगाइराख्नु भएको छ भने होइन, साथीहरूले कपी गर्छन्। कपी गर्नेहरू भनेको चाहिँ यो फेलर कोर्स हो कि, बरु चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले ल्याउनु पर्यो विषयवस्तुलाई होइन। त्यस कारणले गर्दा अहिले केही साथीहरू कपी गरेर च्याखे थापेर जो पात्रहरू आए उहाँहरूले यो झन् पानीलाई धमिलो बनाइदियो कि होइन। तर हामी यसलाई चाहिँ जनताले बुझ्ने गरी यो देशमा युवाहरूको नेतृत्वमा चाहिँ तपाईँको वैकल्पिक शक्ति सम्भावना छ। हामी हरेक क्षेत्र, हरेक वर्ग, हरेक पाटा पक्षमा चाहिँ पुनर्जागरण गर्न हामी सक्षम छौँ भन्ने हामी आत्मविश्वाससहित अगाडि बढेका छौँ। हामी सफल हुन्छौँ, हामीलाई यो लाग्छ। अब हस्त सर, अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। र वैकल्पिक पार्टी अथवा पुनर्जागरण पार्टीको रूपमा हुनुहुन्छ र जनतालाई र पार्टीलाई, हरेक समूहलाई पुनर्जागृत गर्न सफल हुनुहोस् भन्ने पनि एक कामना गर्दछु। हुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी पुनर्जागरण पार्टीका अध्यक्ष श्याम बाबु गौतमसँग बसेर केही कुराहरू हामीले गऱ्यौँ। पुनर्जागरण पार्टीले वास्तवमा जनजनलाई पुनर्जागृत गर्ने, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा पुनर्जागरण गर्न सफल होस् भन्ने पनि हामी कामना गरिसकेका छौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे।
प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।